लाने घिउ आयो। नमस्ते, आज मैले एउटा फरक किसिमको भिडियो बनाउन गइरहेको छु किनभने यो चाहिँ स्पेसल्ली भनेको हाम्रो चाहिँ बुढा आमा बुवाहरूलाई चाहिँ अझै यो चाहिँ रोचक लाग्न सक्छ किनभने उहाँहरूको जमानामा घर्रा घुर्रा गरेर ठेकी भोरी दही मही बनाएर त्यसरी घिउ निकाल्नुहुन्थ्यो। गोठभरि गाई भैँसीहरू हुन्थ्यो। तर हाम्रो जमानामा अहिले छैन त्यो। यसो डेरीबाट चाहिँ दुध लिएर आयो अनि त्यहाँपछि बटुल्यो। अहिले चाहिँ अब यो बच्चाले तर नखाने भएको भएर मैले तरहरू समेटेर 1 महिनामा आज एउटा चाहिँ दही मोत्न गइरहेको छु। यस्तो बोतलमा हल्लाएर सेकिङ गरेर अब 2-3 बट्टा भइरहेको छ। कति घिउ निस्किन्छ र कसरी निकाल्दो रहेछु हजुरहरूले हेरेर सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते, हेर है त। ल, आज यो 1 महिनासम्मको तर यसमा यति छ। यसमा भोरी छ, यसमा भोरी छ, यसमा भोरी छ, यसमा चाहिँ यो 2 दिनको जति हो। ल, आज म यसको चाहिँ दही मोथेर यो तर मोथेर घिउ बनाउँछु। तपाईँलाई चाहिँ लास्टमा देखाउनेछु कति घिउ आउने रहेछ है त। यो भाँडा मैले यो भाँडालाई युज गर्न गएछु। यसमा चाहिँ मोच्छु। यो चाहिँ यो फोर्सदेखि चाहिँ बाहिरको स्टिकर है, स्टिकर हो। स्टिकर यो स्टिकर है। अब यसमा चाहिँ यहाँको तर हालेर लगभग यसको चाहिँ आधा चाहिँ पानी भयो। बेला यस्तै ढकना लाउने बलियो गरी होइन। बलियो गरी ढकना लगाएपछि बेला यस्तो भेट्न सक्छ। यसरी करिब चाहिँ 5 मिनट चाहिँ अहिले 5 मिनट लागेको थियो। अहिले कति मिनट लाग्दो रहेछ है त। सबै यो तरहरू फाटेर जान्छ नि त। यस्तो तर मही जस्तै भयो, दही जस्तै भयो होइन। पछि अब यसलाई फेरि उसरी गरी अब यसलाई झिक्नुपर्छ क्या। यसलाई चलाएर फुल्छ, पानी थप्दै जानुपर्छ। पाँच मिनटको अथक प्रयासपछि आज लाने घिउ आयो। कस्तो राम्रो आएछ है। यता देखाउँछ है, कस्तो राम्रो साह्रो डल्लो लागेछ। प्योर घिउ यो। चिसो पानीले त्यही भएर चिसो पानीले चाहिँ यसलाई चाहिँ मोथ्यो भने ठिक हुन्छ कि गरममा अलिक ढिलो त ढिलो हुन्छ। 4-5 मिनट लाग्यो मलाई यो झिक्नलाई। तर घिउ चाहिँ साह्रो आएछ। अब अहिले भइसकेको छ होइन घिउ। अब थोरै यसरी पानी हालिदिएपछि यो चाहिँ माथि आउँछ। अब मही त काम लाग्दैन नि त यसको। मही त तितो हुन्छ। यसरी माथि आउँछ। यस्तो हल्लाएपछि बटुल्यो नि त यही। ट्याक्कै छोडे त पानी त घिउ भयो। अहिलेको भन्दा अहिले अलिक ढिलो लागेको छ तर राम्रो आएछ घिउ चाहिँ। अहिले हेरेर यो भोलिन्छ होला होइन। हेर्दा हेर्दै पसिना आयो नि त। हल्लाउँदा पसिना आयो। अब कति हल्लाउनु पर्ने रहेछ। प्रायः चाहिँ उयो त दही पनि अब लगभग सिक्न लागेको छ। अब फाइनल सट कति माना लाग्यो घिउ है। सो भन्नु है। अनि म तता चाहिँ कति माना भएछ म त्यहाँ कमेन्टमा चाहिँ यति भएछ भनेर भन्छु। हजुरहरू विचारमा 1.5 माना हुन्छ। यो लास्टको चाहिँ मै खान ठिक हुन्छ होला। ल